तेस्रो बेल्ट एन्ड रोड फोरममा सहभागी हुन छिमेकी राष्ट्र चीन पुगेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना श्रेष्ठलाई माइल्ड हार्ट अट्याक आएपछि अस्पताल भर्ना गरिएको श्रेष्ठको सचिवालयद्वारा जानकारी उनलाई बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको र श्रेष्ठको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको प्रेस सल्लाहकार कमल गिरीद्वारा जानकारी बीआरआई मार्फत विश्व जगसँग जोडिन पाएकोमा नेपालले गर्व महसुस गरेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनालको भनाई चीनले आयोजना गरेको बीआरआई फोरमलाई सम्बोधन गर्दै सो परियोजना मार्फत नेपाल र चीन सरकार बीचको औपचारिक सम्बन्धको परिचय दिएको उल्लेख बीआरआईको निरन्तर विकास र विश्वव्यापी विस्तारलाई कसैले पनि रोक्न नसक्ने जिकिर 2084 को निर्वाचनमा कुनै पनि हालतमा गठबन्धन नहुने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई 2084 को निर्वाचनमा कसले गठबन्धन गरेर चुनाव लडौ भने कांग्रेस एक नरहने थापाको ठोकुवा गत निर्वाचनमा गठबन्धन गरेर पहिलो पार्टी बने पनि सबैतिर कांग्रेसको रुवावासी मात्रै रहेको उल्लेख निर्वाचन अघि गर्ने गठबन्धनले पार्टीलाई जरासम्म कुहाउने उनको भनाई पार्टी र नेताको नाममा आउने गरेको विशेष उपहार अस्वीकार गर्न राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आग्रह पूर्व सूचना बिना केन्द्रीय कार्यालयमा विशेष उपहार आइरहेको भन्दै उपहार लिने पार्टीको नीति नभएको अवगत बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत पर्व वा सन्दर्भ विशेषमा शुभकामना सहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन रहेको उल्लेख गर्दै हार्दिक सम्बन्ध निरन्तरताको कामना तथा भावनात्मक पक्षसँग जोडिएको यो चलन अत्यन्तै सकारात्मक हुँदाहुँदै पनि रासोपाले उपहार स्वीकार नगर्ने नीति लिएको लामिछानेद्वारा जानकारी राष्ट्रपति कार्यालय शीतल निवासले विजयादशमीका दिन राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट टीका लगाउने समय तालिका सार्वजनिक कार्तिक 7 गते अपरान्ह 2 बजेदेखि 5 बजेसम्म टीका प्रदान गरिने विशिष्ट व्यक्तिहरूका लागि अपरान्ह 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणका लागि 3 बजेदेखि 4 बजेसम्म राष्ट्रपति पौडेलले टीका प्रसाद प्रदान गर्ने जानकारी टीका ग्रहण गर्न जाने व्यक्तिले मर्यादित पोसाक लगाउन र राष्ट्रपतिका कार्यालयको 1 नम्बर प्रवेशद्वार प्रयोग गर्न समेत विज्ञप्तिद्वारा जानकारी त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खलाको बिहिबारको खेलमा नेपालद्वारा हङकङ 6 विकेटले पराजित जारी श्रृङ्खलामा नेपालको यो दोस्रो जित यसअघि बुधबार खेलिएको पहिलो खेलमा नेपालद्वारा संयुक्त अरब इमिरेट्स UAEलाई 7 विकेटले पराजित काठमाडौँको मूलपानी क्रिकेट मैदानमा बिहिबार टस हारी पहिले ब्याटिङको निम्तो पाएको हङकङले 19.3 ओभरमा अल आउट हुनुअघि 94 रन बनाउन सफल जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने 13.5 ओभरमा 4 विकेट गुमाएर 99 रन बनाउँदै विजय लक्ष्य पूरा गर्दा हङकङ 6 विकेटले पराजित बजारमा चिनी अभाव भएपछि धादिङदेखि मानिसहरू 2 किलो चिनी किन्नका लागि काठमाडौँका सुपथ मूल्य पसलमा मुख्य चाड दशैं तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्रे देउरालीका बासिन्दा काठमाडौँको कालीमाटी स्थित साल ट्रेनिङ कर्पोरेसनमा चिनी किन्न लाइनमा मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउन परेको बाध्यता सरकारको लापरवाहीकै कारण भएको भन्दै सर्वसाधारणद्वारा आक्रोश व्यक्त चिनी लगायत दैनिक उपभोग्य वस्तुको उपलब्धता समयमा नै गराउनु राज्यको दायित्व भएको भन्दै राज्यले जनताप्रतिको दायित्व बिर्सेको आरोप